2024 मा एसडीएफ पार्टीले 32 मा 32 सिट ल्याएर सिक्किममा सरकार गर्दैछ अल ओभर सिक्किममा घुमेको नेता हो अल ओभर सिक्किममा घुमेर बुझेर एसडीएफ पार्टीमा जोइन भएको हो 2.0 भनेको के हो परिवर्तन भनेको के हो परिवर्तनले के गर्छ परिवर्तन भनेको के हो सबै सिक्किमेले बुझ्यो खोला खालसाले बुझ्यो टिस्टा खोला पल्ट्यो सिक्किममा कोभिड-19 लाग्यो पैसा पाएन कसैले पैसा पाएन यसै बित्थामा लोलो पोतोमा सरकार चल्दैछ हावा कटिङमा सरकार चल्दैछ डरले बिजुली बत्ती काटेर मान्छेलाई डर र त्रास देखाएर एसडीएफ पार्टीलाई ग्याङ ग्याङ राङ्गमा रोक्न सक्दै छैन एसडीएफ पार्टीले 2500 भोटले एसडीएफ पार्टीले ग्याङ ग्याङ राङ्गमा लिड गरिराख्नेछ हामी त्यसै बित्थामा बगान फुस्ने कुरा गर्दैनौँ हामी बिहानदेखि बेलुका मराउ ब्याग बटुल सबै घुमेर आएको बुढापाकालाई सोध्नुहोस् त बुढापाका सबै एसडिएफमा पुराना बुढाहरू सबै एसडिएफमा छन् मकै गोड्दाखेरि यसो घुम्नुहोस् न बारी गाउँतिर यसो काला खोला खल्सीतिर जानुपर्छ आज एलोटमेन्ट दिन्छु 20,000 दिन्छु न ए नरेगाको पैसा हाल्नु सकेको छैन आज जनताले नरेगाको पैसा थापेर भात खाने दिन आयो तर पनि राइट टाइममा पैसा पसेको छैन यो तपाईँ लेखेर राख्नु एसडिएफ पार्टी महान नेता पवन चामलिङ दार्शनिक नेता एकमात्र सिक्किममा 25 वर्ष सरकार राख्ने नेता हाम्रो नेपालीको सुपुत्र पवन कुमार चामलिङले सिक्किम बचाओ अभियान 2.0 र पवन चामलिङ एसडिएफ पार्टीले 32 मा 32 ल्याएर सरकार गठन गर्नेछ यो लेखेर राख्नु तपाईँहरूले 32 मा 32 कोही डराउने काम छैन यो साङ्गु त हाम्रो गाउँ हो यो साङ्गु त हाम्रो ठाउँ हो यहाँ हामी सब घुमेको पहिला रामुङला स्कुलमा फुटबल खेली खेली घुम्ने केटाहरू हामी हो तर यहाँ कसैले आज एसडिएफ पार्टीलाई अब सिक्किममा रोकेर रोक्न सक्दैन छेकेर छेक्नु सक्दैन महान नेता दार्शनिक नेताको आज बढी बढाई हामीले गर्नुपर्छ कोही डराउने काम छैन सत्यको जित हुन्छ सत्यलाई लुकाएर राख्नु कसैले सक्दैन सत्य भनेको सत्य हो सत्य तितो हुन्छ तपाईँले यो लेखेर राख्नुहोस् सत्य भनेको जहिले तितो हुन्छ र सत्यको जहिले विजय भएको छ अरू पनि हाम्रा महान नेताहरू छन् उहाँहरूको पनि तपाईँले विचार सुन्नुहोस् उहाँहरूको पनि तपाईँले भाषण सुन्नुपर्छ मैले मात्रै ओगटेर हुँदैन त्यसै कारणले 2 शब्द तपाईँहरूलाई बाँटिराखेर म ओझल हुन चाहन्छु धन्यवाद